तथा नागरिक उड्डयन मन्त्रालय सँग छलफल भइ नै राखेको छ र यो बजेटले काम अगाडि बढाएर अन्ततः प्लेन चलाउने सम्म पुर्याउने भन्ने समझदारी भइराखेको छ। यही पालुन्टारमा प्रदेश स्तरको एउटा औद्योगिक क्षेत्र निर्माण गर्ने जो पहिला पनि निर्णय भइसकेका थियो त्यस बारेमा अहिले केही फेरि थप छलफलहरू भइराखेका छ, केही अवरोध केही जटिलता पनि छन्, तर पनि त्यस बारेमा फेरि छलफल अगाडि बढाउन खोजिँदैछ। अहिले यो सिटिबिटी अन्तर्गतको प्रदेश स्तरकै नमुना बहु प्राविधिक तालिम केन्द्र यही पालुन्टारमा रहने निर्णय भइसकेका छ। त्यसको भवनको शिलान्यासको काम र त्यसको उद्घोषण गर्ने काम म आफै आएर यहाँ गरिसकेको छु। त्यसै गरेर यही पालुन्टार र कुन्दुलटारसम्मलाई भ्याउने गरी विशेष सिँचाइ योजनाका निम्ति नयाँ योजना यहीँ राखेर काम अगाडि बढ्दैछ। कृषिको क्षेत्रमा प्राविधिक क्याम्पसहरू यही क्षेत्रमा खुल्ने प्रक्रिया अगाडि बढ्दैछन् र यसरी हामी अलि नयाँ ढङ्गले यसलाई पालुन्टारलाई साँच्चै नमुना नगरको रूपमा विकास गर्ने पनि पहल कदमी गर्दैछौँ। त्यसो त हामीले सिङ्गो जिल्लालाई चाहिँ जसरी पहिला यो जिल्लाले नेपालको एकीकरण गर्दा अगुवाई गर्यो, जसरी निरङ्कुशतन्त्र विरुद्ध राणा शासन विरुद्धदेखि सामन्तवादलाई ढाल्ने सबै राजनीतिक सङ्घर्षमा यो जिल्लाले अगुवाई गर्यो, त्यसरी अब हामी नयाँ ऐतिहासिक चरणमा आर्थिक क्रान्तिको चरणमा पनि समृद्धिको मोडेलको रूपमा गोर्खालाई स्थापित गर्न नयाँ पहल कदमी पनि जिल्लाव्यापी रूपमा नै गर्नुपर्ने आवश्यकता छ। त्यो दिशातिर पनि हामी सबै मिलेर पहल गर्नेछौँ र एकातिर यो जिल्ला र नगरका पहल कदमीलाई अगाडि बढाउनेछौँ भने अघि मैले भने जस्तै सिङ्गै देशलाई सहीदहरूको सपना पुराकानी गर्ने गरी समृद्ध नेपाल बनाउने त्यो समृद्धि नयाँ खालको समृद्धि जनमुखी समृद्धिको मोडेलमा विकसित गर्ने र समाजवादको आधार तयार पार्ने र अन्तत समाजवाद स्थापित गर्ने दिशातिर हामी पहल कदमी गर्नेछौँ। हाम्रा सबै क्रियाकलापहरू त्यो दिशातिर उन्मुख होस्, त्यो दिशातिर उन्मुख हुन सबैलाई प्रेरित गरोस् र त्यस क्रममा मान्छेको जीवनमा हामीले विभिन्न पक्षीहरू हुन्छन् भन्ने कुरालाई पनि ग्रहण गर्नुपर्छ र अहिले हामी सबै सामाजिक सांस्कृतिक पर्वको रूपमा विकसित हुँदै गएको तिहार लगायतका चाडपर्वहरूको मुखमा छौँ र यसमा अवैज्ञानिक कुनै पक्ष छन्, रूढीका कुनै पक्ष छन् भने त्यसलाई हटाउँदै जाने, अलि बढी नै अतिरञ्जित प्रकारको तडक भडकलाई कम गर्दै जाने, सामाजिक सम्बन्ध सुदृढ गर्न यसले जति भूमिका खेल्छ त्यसलाई आत्मसात गर्दै यो सांस्कृतिक पर्वहरूलाई पनि एउटा आनन्ददायक मनाउनको निम्ति ढङ्गले मनाउनको निम्ति म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।